वर्तमान समय कोरोना वायरस को प्रकोपले पहाड़लाई पनि चपेटमा पारिरहेको समय डीएसपीएमएस सुकेपोखरी चालक संगठन अध्यक्ष रविन रायले वाहनहरू कसरी चलाउने भन्ने विषयमा सुकेपोखरी पोस्ट अफिस इन्चार्ज जिक्मी पालदेन भुटियाले यस महामारीको समयमा डाक विभागले कसरी कार्य गरिरहेका छन् भन्ने विषयमा अनि सुकेपोखरी एमडी मोबाइल सेक्टर का समीर अख्तियार ने फोन को चलाचल विषय में एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। तपाईको नाम रविन राय। रविन राय, तब यह पीसीएमएस को प्रेसिडेंट है। तब को यह सुके पोखरी में तब सेंडिकेट में कल दिन से गाड़ी को दाम भाई हम तीन दिन जो तीन चार दिन जो अभी मतलब तेज को लगी कस्त पारे तब गाड़ी में लाने हमें एटा जो अलग जो महामारी रोग ध्यान आकर्षित करते हजार अब सोशल डिस्टेंस में लाद कतिजना पेसेंजर लानु पाँचजना को तब को हजार रिजर्व बेसिकले पाँचजना हाल रिजर्व बेसिक लड़े जाते कति समय तब रिजर्व बेसिक बेसिक हमें ड्रप 500 रुपये कर दी 500 रुपये कर ड्रप तब को यहाँ जाना भी उतार आँच सेंडिकेट गाड़ी है दाजिंग दिन में कैंवट गाड़ी कूद तब लगभग 5-6 मात्र पांच छ बेसी तब को ये लकडाउन खोलि सके पश्चात तब सोशल डिस्टेंस ये पार चलान हो कि चला हमीर क्यों अब पेसेंजर याद कर प्रब्लम हजार अब यह रोग अलग ध्यान आकर्षित कर अलग पीछे जो अलग रोग अलग डाउन भाई हमें अब जानकारी हजुर को नाम जिक्मी पालदेन भुटिया। जिक्मी पालदेन भुटिया है, तब अलग डेफिनेसन दिन न। मैं यहाँ फिलहाल सुके पोखरी पोस्ट अफिस में पोस्ट मास्टर को चार्ज में चार्ज में हाई तब लकडाउन तब को भैस पच्चीस तब को पोस्ट अफिस में कि कस्तो थे काम कर हम मैक्सिमम तब अफिस खुला अफिस हमें कंटिन्ू नहीं आँदा हजार अब मेल सेक्शन तब को कोही बेला हाम्रो स्याटरडे हाम्रो तल सिलगढीबाट ल्याइदिन्छ मेलहरू स्याटरडे मन्डे अनि त्यही अनुसार चाहिँ हामी मिलाउँदैछ मेल सेक्सन चाहिँ अन्त तपाईँको डिपोजिट विड्रल हामी लिङ्क छ भने गरिदिन्छ विदाउट लिङ्क चाहिँ हामी केही पनि गरेको छैन है। हजुर, तपाईँको त्यो सुन्नमा आउँदै थियो तपाईँको पोस्ट अफिसले लकडाउनको यो महामारीमा जो जसले पोस्ट अफिसमा राखेको थियो त्यो गाउँघरमा पुर्याउने एउटा काम गरिरहेको थियो त्यसको अलिकति भनिदिनुहोस् न। हजुर, यो चाहिँ तपाईँ के भने एइपिएस भन्छ। हजुर, यसको फुल फर्म चाहिँ के भने आधार एनेबल पेमेन्ट सिस्टम। यसको मतलब चाहिँ के छ भन्दाखेरि तपाईँ जुनै पनि ब्याङ्कमा तपाईँको एकाउन्ट होस् केही छैन, तर त्यसमा चाहिँ तपाईँको आधार लिङ्क चाहिँ हुनु पऱ्यो। आधार लिङ्क छ भने चाहिँ पोस्ट अफिसमा आएर सपोज तपाईँलाई पैसा चाहियो भने तपाईँले पोस्टम्यानको थ्रुबाट हुन्छ या जिडिएसको कसैको थ्रुबाट हुन्छ मलाई यति रुपियाँ चाहियो भनेर तपाईँले भन्नुहुन्छ, या त तपाईँ गाउँ समाज मिलेर एउटा हामीलाई चाहिँ एउटा लकडाउनको समयमा एटिएम जानु सक्दैन, हामी एटिएम जानु सक्दैन टाढो पर्छ भनेर तपाईँले पोस्ट अफिसमा इन्फर्म गर्नुभयो भने चाहिँ हामी तपाईँहरूकै गाउँघरमा एपिएसको त्यो जुन चाहिँ कन्सेप्ट लिएर चाहिँ हामी आइदिन्छौँ। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि कुनै तपाईँको आधार चाहिँ लिङ्क हुनु पऱ्यो कुनै पनि ब्याङ्कबाट, अन्त त्यो लिङ्क छ भने चाहिँ तपाईँको फिङ्गर प्रिन्ट्स र आधार कार्ड लिएर चाहिँ हामी तपाईँको पैसा विड्रल गरिदिन्छौँ। तपाईँलाई कति चाहिएको छ त्यो अनुसार अब हेभी एमाउन्टको लागि चाहिँ अलिक तपाईँले अगाडि भन्नु पऱ्यो, तर जस्तै 5,000-10,000 हामी गरिदिन्छौँ। तपाईँको यसमा चाहिँ तपाईँको टोटल चाहिँ कति छ तपाईँलाई थाहा छ यो पोस्ट अफिसमा तपाईँको त्यो कन्ज्युमर एक्ज्याक्टली मलाई थाहा छैन, म त एज अ डेपुटेसनमा आएको फिलहाल चाहिँ पर्मानेन्ट यहाँ चाहिँ होइन, पर्मानेन्ट एकजना आन्टी हुनुहुन्छ है, उहाँ चाहिँ छुट्टी जानुभएर मलाई चाहिँ अहिले चार्ज पनि हजुर यो तपाईँको पोस्ट अफिसमा अहिले जो काम गर्नुहुन्छ सोसियल डिस्टेन्समा हुँदैछ होला। हजुर, सबै सोसियल डिस्टेन्समै हुँदैछ। हजुर हजुर, तपाईँको त्यो उताबाट आउने पनि त्यो तपाईँको अरू त्यो एटिएम सेटिएम आउने पनि आउँदैछ है। हजुर आउँदैछ, त्यो चाहिँ हल पर डाकहरू हुन्छ डाकहरूमा, त्यो चाहिँ हाम्रो मेल गाडी नै ल्याउँदैछ, कोही बेला चाहिँ मेल गाडीले घुममा छोडिदिन्छ, घुमबाट फेरि हामी हाम्रै गाडीमा ल्याइन्छ। हुन्छ, धन्यवाद। तपाईँको 650 रुपियाँ 20-30-40